नमस्ते, म कृष्ण खतिवडा। आज पनि म यहाँहरूको साथ एउटा महत्त्वपूर्ण विषयको भिडियो ब्लग लिएर यहाँहरूको साथ उपस्थित भएको छु। आजको विषय हो बलात्कारको समाजशास्त्र र नेपाली समाज। विशेष गरेर नेपाली समाज अथवा आजको विश्व चाहिँ एउटा विश्वमा भएका विभिन्न समस्याहरूमध्ये बलात्कार एउटा महत्त्वपूर्ण सामाजिक समस्याको रूपमा रहँदै आएको छ र नेपालमा पनि यो बलात्कारको समस्याले धेरै महिलाहरू पीडित छन् भने केही बालिका तथा महिलाहरूले ज्यान गुमाउनु परेको अवस्थिति तपाईँ हामीलाई सर्वविदितै छ। खासै मैले यसमा भन्नु पर्ने जरुरी म देख्दिनँ। आजको विषयमा चाहिँ विशेष गरेर चाहिँ बलात्कार किन हुन्छ, बलात्कारलाई नेपाली समाज अथवा चाहिँ समाजले, संरचनाले, संस्कृतिले कसरी संरक्षित गरेको छ, यसका कारणहरू के हुन् त भन्ने विषयमा चाहिँ यसको चाहिँ ओर्गाल्ने कुरो अथवा यसमा चाहिँ कोट्याउनका लागि अथवा यसको चाहिँ बारेमा चाहिँ विशेष केही प्रस्तुति गर्नका लागि म यहाँहरूको साथ उपस्थित छु। सबैभन्दा पहिलो कुरो, आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ बलात्कार के हो भन्ने सन्दर्भमा हामीले बुझ्नु जरुरी छ। जस्तो बलात्कारका विषयमा विभिन्न विद्वानहरूले फरक फरक तरिकाले परिभाषाहरू दिएको पाइन्छ, भेटिन्छ। विभिन्न विद्वानहरूले विषयहरू फरक फरक तरिकाले परिभाषा दिएको र गरेको भेट्न सकिन्छ। जस्तो बलात्कार सम्बन्धी परिभाषा हामीले खोज्दै गर्दा नेपाली वृहत शब्दकोशले बलात्कारलाई के भन्छ त भन्ने कुरो गर्दा कुनै पनि स्त्रीलाई उसको इच्छा विरुद्ध जबरजस्तीसँग सम्भोग गर्ने काम अथवा बलपूर्वक सतीत्व नष्ट गर्ने काम भनेर चाहिँ नेपाली वृहत शब्दकोशले व्याख्या गरेको छ भने जस्तो एउटा कानूनी पाटाका लागि चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 2 ले चाहिँ कुनै पनि महिलालाई निजको मन्जुरी नलिई गरेको अथवा मन्जुरी लिएर गरेको भए तापनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई करणी गरेमा निजले यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको ठहर्छ भनेर चाहिँ दफा 219 ले चाहिँ व्याख्या गरेको छ। यसमा चाहिँ मुलुकी ऐन 2020 ले चाहिँ 16 वर्षभन्दा मुनिका बालिकाहरूसँग चाहिँ तपाईलाई चाहिँ सहमतिमा भनेर चाहिँ 2 वर्ष कम्ती थियो भने 2074 ले चाहिँ 16 को ठाउँमा 18 वर्ष भनेर चाहिँ यसले व्याख्या गरेको छ। जस्तो यो परिभाषा हेर्दै गर्दा चाहिँ यो परिभाषाले चाहिँ बलात्कारलाई कसरी समेटेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सकिन्छ अथवा यसलाई चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। जस्तो यहाँ सतीत्वको कुरा आयो, सतीत्व नष्ट गर्ने भन्ने कुरो छ। विक्रमसँग 2058 सालमा चाहिँ मीरा ढुङ्गानाले चाहिँ वैवाहिक बलात्कार सम्बन्धी दिएको मुद्दा र 2059 को नजिरले चाहिँ जस्तो बलात्कार चाहिँ सबै महिलामा अथवा चाहिँ विवाहित अथवा अविवाहित महिलामा चाहिँ उनीहरूको इच्छा विरुद्ध गरिएको कार्य अथवा चाहिँ 18 वर्षभन्दा मुनिमा सहमतिमै गरेको सम्बन्धमा पनि बलात्कार ठहर्ने कुरा चाहिँ कानूनले गर्छ। अथवा यो चाहिँ तपाईलाई सतीत्वको कुरा त्यति कुरो भएन। र अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ जस्तो तपाईलाई आजको युगमा चाहिँ लिङ्ग चाहिँ पुरुष र महिला मात्रै नभएको र बलात्कार जन्य घटनाबाट चाहिँ तेस्रो लिङ्गी पनि तपाईलाई चाहिँ पीडित भएको, भिक्टिमाइज भएका हुनाले चाहिँ महिला र पुरुषका मात्रै कुराले गर्दा चाहिँ तेस्रो लिङ्गलाई चाहिँ यो कानूनले अथवा यो परिभाषालाई समेटेको देखिन्न। अब यो तपाईलाई तेस्रो लिङ्गको कुरै गर्दा अहिले विज्ञान र प्रविधिका कुरा छन् र संसारमा यस्ता यस्ता पनि घटना देखेका छन् चाहिँ बलात्कार जन्य घटनामा चाहिँ महिला मात्रै हैन पुरुष पनि भिक्टिमाइज छन् भन्ने कुरा चाहिँ भेटिएको छ। तर नेपालको कानून अथवा नेपाली परिभाषा चाहिँ अलिकति यसमा मौन रहेको देखिन्छ। त यसमा चाहिँ बलात्कार जन्य कार्य चाहिँ पुरुषले मात्रै गर्छन्, महिलाले गर्दैनन् भन्ने मानसिकताबाट चाहिँ ग्रसित रहेको देखिन्छ। त्यसकारण यी परिभाषाहरूमा पनि केही कमी कमजोरी भेटिन्छ। जस्तो बलात्कार सम्बन्धी नेपालको अवस्थिति के छ भन्ने कुरा हामीले खोज्ने हो भने सन् 2014-15 मा चाहिँ 981 वटा मुद्दा दर्ता, बलात्कार सम्बन्धी मुद्दा दर्ता भएका थिए। 15-16 मा चाहिँ 1093 वटा भएका थिए। 16-17 मा चाहिँ 1137 वटा दर्ता भएका थिए। 17-18 मा 1480 वटा दर्ता भएका थिए। 18-19 मा 1623 र 2019-20 मा आएर चाहिँ 1945 वटा चाहिँ प्रहरीमा चाहिँ यो मुद्दा दर्ता भएको पाउन सकिन्छ, भेट्न सकिन्छ। सन् 14-15 देखि लिएर चाहिँ आजसम्म आइपुग्दा चाहिँ झन्नै डबल तपाईलाई यो झन्नै 6 वर्षको तुलनामा चाहिँ झन्नै डबल चाहिँ प्रहरीमा मुद्दा रहेको पाउन सकिन्छ। जस्तो लास्ट इयर अथवा गत वर्ष जुलाईदेखि लिएर सेप्टेम्बर महिनामा चाहिँ करिब 591 वटा चाहिँ बलात्कार जन्य घटनाका मुद्दा दर्ता भएका थिए।
विशेष गरेर यो सेप्टेम्बरदेखि जुलाईदेखि सेप्टेम्बर महिनामा चाहिँ किन चाहिँ धेरै बलात्कारजन्य घटनाहरू हुन्छन् भन्ने सन्दर्भमा को कुरो निकाल्दा चाहिँ एकजना एडोल्फ क्विटेड भन्ने विद्वानले चाहिँ जस्तो अपराध सम्बन्धी व्याख्या र यसको वर्गीकरण गर्ने क्रममा चाहिँ उहाँले भन्नुभएको छ, चिसो ठाउँमा बस्ने मानिसहरू चाहिँ अथवा चिसो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ सम्पत्ति सम्बन्धी अपराधहरू हुन्छन् र गर्मी ठाउँमा चाहिँ बलात्कार अथवा हत्या जस्ता अपराध हुन्छन् भनेर उहाँले व्याख्या गर्नुभएको छ। साथसाथै डाक्टर रिङ्क भन्नुहुन्छ ध्रुवीय क्षेत्रमा बस्ने मानिसहरू चाहिँ मेहनती र झगडा कम गर्ने, अपराध कम गर्ने अथवा र गर्मी ठाउँका मानिसहरू चाहिँ कम मेहनती हुन्छन्, थोरै खाने, पातला वस्त्र लगाउने, चाँडै म्याचुरिटी हुने र विशेष गरेर चाहिँ तपाईलाई यो बलात्कार र हत्या हिंसासम्म चाहिँ संलग्न हुने कुरा चाहिँ डाक्टर रिङले पनि उल्लेख गर्नुहुन्छ। यसमा हामीले के पनि भेट्न सकिन्छ भने जस्तो म्याचुरिटीका कुराहरू हामीले हेर्ने हो भने चाहिँ अथवा चाहिँ म्याचुरिटीका कुराहरू अथवा चाहिँ तपाईलाई फर्टिलिटीका कुराहरू हेर्ने हो भने चाहिँ गर्मी ठाउँमा बस्ने मानिसहरूको चाहिँ फर्टिलिटी चाहिँ उमेरको चाँडै नै सुरु भएको 9 वर्षदेखि लिएर 13 वर्ष भित्रमा अथवा 9 वर्षदेखि 10-11 वर्षमै सुरु भएको भेट्न सकिन्छ भने गर्मीमा चाहिँ अलि ढिलो भएको भेट्न सकिन्छ। यस कारणले पनि के पनि हो भन्दा चाहिँ जस्तो फर्टिलिटी रेट अथवा फर्टिलिटीको विकास चाहिँ जति चाँडो हुन्छ त्यति नै त्यहाँ चाहिँ यौन हिंसाका कुराहरू हुन्छन् अथवा चाहिँ त्यो प्रभाव रहन्छ अथवा त्यो हुने सम्भावना ज्यादा रहन्छ भन्ने चाहिँ मान्न सकिन्छ। फेरि चाहिँ अब ढिलो भयो भन्दैमा त्यहाँ यौन हिंसा हुँदैन भन्ने पनि होइन, तर पनि ती कुराहरूले पनि समय सापेक्ष विकासले पनि त्यो कुरामा चाहिँ रोल खेल्छ, भूमिका खेल्छ भन्ने कुरा चाहिँ हामीले मान्न सकिन्छ। जस्तो यो बलात्कार चाहिँ कहिलेदेखि सुरु भयो त, यो बलात्कारको इतिहास, यो बलात्कार के हो भन्ने सन्दर्भमा हामीले हेर्ने हो भने बलात्कार भन्ने घटना चाहिँ सभ्यताको सुरुवातसँगै भएको कुरो अथवा काबिला समाजमै यसको चाहिँ अभ्यास भएको कुरो, सुरुवात हुँदै आएको कुरो चाहिँ मानवशास्त्रीहरूले मान्छन्। जस्तो यो बलात्कार विशेष गरेर जैविक र प्राकृतिक कुरा हो, विषय हो, तर पनि यो आज आएर समाजमा चाहिँ एउटा समाजशास्त्रीय समस्याको रूपमा पनि अगाडि आएको पाउन सकिन्छ। जस्तो हेर्ने हो भने जस्तो बलात्कार चाहिँ समाजको विकासका क्रममा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ यो जेनेटिकली विकासका लागि चाहिँ एउटा चाहिँ जिनको विकासका लागि चाहिँ जबरजस्ती अरूसँग सम्बन्ध राख्ने काम चाहिँ हुन्थ्यो, जुन चाहिँ आज पनि मानिस लगायतका अन्य प्राणीहरूमा त्यो अभ्यासरत रहेको भेटिन्छ। जस्तो कस्तो हुन्छ भने बलात्कारको प्रकृति हामीले हेर्ने अन्य प्राणीमा पनि हेर्ने हो भने बलात्कार त सबै प्राणीमा हुने गर्दछ अथवा त्यसको कोशिश हुने गर्दछ, एटेम्प्ट हुने गर्छ, तर पनि समानता र त्यसको चाहिँ तपाईलाई स्थिति र प्रकृति हेर्ने हो भने अरू प्राणी भन्दा पनि मानिसमा केही फरक छ। तर पनि तपाईलाई जस्तो बेटलहोज डल्फिनका कुरा आयो, चिम्पान्जी, ओराङ्गोट्याङमा हुने बलात्कार र मानिसमा हुने बलात्कारमा चाहिँ केही समानता रहेको भेटिन्छ। यसमा चाहिँ अध्ययनहरू भएका छन्। जस्तो बलात्कार किन हुन्छ भन्ने सन्दर्भमा मानवशास्त्रीले कसरी पनि व्याख्या गरेको भेट्न सकिन्छ भने भाले जातिले विशेष गरेर चाहिँ शारीरिक रूपमा प्रतिस्पर्धामा आउन नसकेका कमजोर भाले जातिहरूले आफ्नो जिन र वंशको विस्तारमा बलपूर्वक गर्ने संघर्ष नै बलात्कार हो, अथवा चाहिँ आफ्नो जिनको चाहिँ बलपूर्वक अथवा एउटा चाहिँ सम्बन्ध राखेर आफ्नो जिनको विकास गर्नका लागि चाहिँ के गर्थे भन्दा चाहिँ यो बलात्कार हुने गर्दथ्यो। प्राकृतिक रूपमा यसरी बलात्कार हुने गर्दथ्यो। जस्तो पहिला के हुन्थ्यो भन्दाखेरि मानिसहरू समूहमा बस्ने गर्दैनथे, छुट्टा छुट्टै बस्थे। अब को कता किनभने यिनीहरू संगठित रूपमा बस्नुपर्छ भन्ने चेतनाको अभाव भइसकेको थिएन। त्यो नहुँदा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ मानवशास्त्रीको के दावा छ भने जस्तो छुट्टै हिँडिरहेको कुनै एउटा महिलालाई चाहिँ कुनै एउटा छुट्टै पुरुषले भेटेर चाहिँ बलात्कार गर्ने अथवा सामूहिक रूपमा बलात्कार गर्ने अवधारणाको विकास सँगसँगै चाहिँ महिलाहरूले चाहिँ अथवा पोथी जातिमा अथवा महिलाहरूले चाहिँ के विकास गरे भन्दा एउटा बलियो पुरुषसँग बस्नुपर्छ, जसका कारणले चाहिँ गर्दा सामूहिक र व्यक्तिगत बलात्कारबाट बचिन्छ भन्ने अवधारणाको चाहिँ महिलाहरूले अथवा चाहिँ त्यो फिमेल जातिमा विकास भइसकेपछि चाहिँ नि एउटा चाहिँ बच्चा पनि हुने, पुरुषसँगै पनि बस्नुपर्ने भन्दा चाहिँ अब समाजमा एउटा परिवार अथवा केही ग्रुप सँगै बस्ने अवधारणाको विकास भएको हो भन्ने चाहिँ अथवा बलात्कारबाट बच्नका लागि चाहिँ परिवार अथवा चाहिँ समाजको विकास हुँदै गएको हो भनेर चाहिँ मानवशास्त्रीको दावा छ। जस्तो तपाईलाई हामीले हेर्ने हो भने पुरुषहरूमा जस्तो
त्यसका साथसाथै जस्तो महिलाहरूले चाहिँ समाज नियन्त्रण गर्ने, समाजमा चाहिँ बस्ने, बच्चा बच्ची जन्माउने, बलियो अथवा चाहिँ आफ्नो पुरुषसँग हिँड्ने, त्यो चाहिँ हुँदा चाहिँ समाजमा महिलाको चाहिँ प्रभुत्व बढ्दै गएको पाउन सकिन्छ। जस्तो अथवा समाजको नियन्त्रण अथवा झुण्डको नियन्त्रण कसले गर्थे भन्दा महिलाहरूले गर्ने गर्दथे। किनभने त्यो समाज कस्तो समाज थियो भन्नुहुन्छ भने मान्छे घुमन्ते समाज, झुण्डमा हुन्थे। घुमन्ते समाज जस्तो कन्दमूल खोज्ने, शिकार गर्ने, ल्याउने, खाने, बस्ने, त्यो समाजमा शिकार खेल्न जाने चाहिँ विशेष गरेर चाहिँ पुरुषहरू संलग्न हुन्थे भने त्यसमा महिलाहरूको पनि संलग्नता चाहिँ हुन्थ्यो। जस्तो केही मानिसहरू गुफामा बस्थे, केही महिलाहरू गुफामा बस्थे, बच्चा बच्ची बुढाबुढी लिएर गुफामा बस्थे भने केही महिलाहरू चाहिँ शिकार खेल्न चाहिँ संलग्न हुन्थे, पुरुषहरू पनि हुन्थे भने चाहिँ त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। यसरी नै महिलाहरूद्वारा चाहिँ एउटा समाजमा एउटा चाहिँ झुण्डको निर्माण भएको, विकास भएको भन्ने कुरा चाहिँ मान्न सकिन्छ। जस्तो झुण्ड र जत्थाको सुरुवात चाहिँ यौनको सामाजिक व्यवस्थापनबाट चाहिँ सुरु भएको हो भनेर चाहिँ जस्तो मानवशास्त्रीहरूले भन्नुहुन्छ। जस्तो लैंगिक रूपमा पनि कार्य विभाजनको सुरुवात पनि महिलाहरूका कारण अथवा यस्तै यस्तै परिवारको विकास भएसँगै चाहिँ भएको मान्न सकिन्छ। जस्तो पहिला विशेष रूपमा चाहिँ महिलाहरू चाहिँ जस्तो कन्दमूल खोज्न जाने, शिकार खेल्न जाने कुरामा चाहिँ पुरुषहरूसँग चाहिँ समान रूपमा चाहिँ सहभागी हुने कुरा चाहिँ मानवशास्त्रीले बताउँछन्। संकलित समाजमा चाहिँ त्यो महिलाहरू चाहिँ कोसँग चाहिँ सम्बन्ध राख्ने, कोसँग कस्तो त्यो झुण्ड र समाजलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ महिलाहरूकै हातमा हुन्थ्यो, महिलाहरूकै उसमा हुन्थ्यो। जस्तो त्यसमा चाहिँ तपाईलाई चाहिँ त्यो कस्तो समाज थियो भने चाहिँ त्यहाँ तपाईलाई सम्बन्धका हिसाबले त्यो चाहिँ आमा छोरा, दिदी भाइ, दाजु बहिनी, बाउ छोरी, त्यहाँ कुनै त्यस्तो चाहिँ सम्बन्धको विकास, सामाजिक सम्बन्धको विकास भएको पाइन्न। त्यसमा चाहिँ त्यो यसको बारेमा चाहिँ महिलाहरूको भूमिका के चाहिँ हुन्थ्यो भन्दा सन्तान उत्पादन गर्ने, परिवार अथवा जत्थालाई समूहको नियन्त्रण गर्ने, सुरक्षा आदि अथवा यौनको सहज आवश्यकता परिपूर्ति गर्ने अथवा परिपूर्ति गर्ने आधारको रूपमा चाहिँ महिलाहरूले समाजमा एक किसिमको सामाजिक संरचना अथवा चाहिँ सामाजिक जत्थाको निर्माण गरेको कुरा चाहिँ भेट्न सकिन्छ, पाउन सकिन्छ। जस्तो तपाईलाई शिकारी युगमा संकलित समाजमा खानाको खोजी तथा शिकारको खोजीमा विशेष गरेर छोरा मानिसहरू रहन्थे, केही छोरी मान्छेहरू पनि सहभागी हुने गर्थे र धेरै चाहिँ छोराछोरी हुर्काउने, गुफामा बस्ने गर्थे, आएका कुरालाई चाहिँ व्यवस्थापन गर्ने काम गर्थे। जस्तो छोरी मान्छेले आफ्नो यौन जोडी आफै छनौट गर्दथे, सँगसँगै विकास भएको हो तथा यसको विकास भएको हो। सम्बन्धमा एकरूपता पाइन्न, यौन सम्बन्धका लागि छोराछोरीको बीचमा, आमाबाबुको बीचमा भेद नभएको कुरा पनि मानवशास्त्रीले बताउँछन्। जस्तो चाहेको व्यक्तिसँग यौन सम्बन्ध स्थापना गर्न वा राख्न सक्थे। जस्तो यो समयमा पुरुषहरूको चाहिँ औसत आयु महिलाको भन्दा कम्ती हुन्थ्यो, किन भन्दा उनीहरू शिकार खेल्न जान्थे, जस्तो हिंसक जनावरबाट आक्रमणमा पर्थे, उनीहरू चाहिँ आक्रमण परेपछि मर्थे। जस्तो रोगका उपचारहरू थिएनन् भनिसकेपछि त्यहाँ चाहिँ धेरै मात्रामा चाहिँ छोरा मान्छेको संख्या कम्ती हुन्थ्यो, छोरी मान्छेको संख्या ज्यादा हुन्थ्यो। त्यो अवस्थामा नै त्यो झुण्ड अथवा त्यो समाजलाई चाहिँ के भयो भन्दा महिलाहरूको नियन्त्रण र महिलाहरूले नियन्त्रण गर्ने कुराहरू पनि रहेको पाइन्थ्यो। जस्तो शिकारी तथा संकलित समाजमा चाहिँ महिलाहरू चाहिँ उक्त समाजमा जत्थालाई महिलाहरूको समूह कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ हामीले यो कसरी गर्थे त। जस्तो चाहिँ महिलाहरूले चाहिँ भन्ने सन्दर्भमा हामीले एउटा राहुल साङ्कृत्यनको चाहिँ भोल्गादेखि गंगा भन्ने किताबमा चाहिँ एउटा निशा भन्ने पहिलो भागमा चाहिँ जस्तो महिलाहरूले त्यो समाजलाई कसरी नियन्त्रण गर्थे, परिवारको व्यवस्थापन कसरी गर्थे, शिकारको संकलन कसरी गर्थे, खानाको व्यवस्था कसरी गर्थे भन्ने कुरा चाहिँ बहुपक्षीय कुरा चाहिँ त्यो भागले हामी अध्ययन गर्न सक्छौं। साथसाथै तपाईलाई चाहिँ थ्रोन हिल र प्लेमरको चाहिँ नेचुरल हिस्ट्री अफ रेप भन्ने पुस्तक पनि हामीले हेर्न सक्छौं। यसमा पनि कसरी गर्थे, कस्तो हुन्थ्यो, जस्तो रेपको अवस्था के थियो अथवा बलात्कारको अवस्था कस्तो थियो, सामाजिक सम्बन्धका अथवा शारीरिक सम्बन्धका अवस्थाहरू कसरी अगाडि बढेका थिए भन्ने कुरा चाहिँ हामीले त्यसमा हेर्न सक्छौं। जस्तो शिकारी युगको अन्त्य अथवा पशुपालन युगको सुरुवात सँगसँगै चाहिँ परिवार अथवा समाजमा अथवा मानव समाजमा चाहिँ परिवारको संरचनामा चाहिँ परिवर्तन आउँछ। जस्तो परिवारको प्रभुत्वको संरचनामा परिवर्तन आउन थालेको चाहिँ मानवशास्त्रीहरूको भनाइ छ। जस्तो तपाईलाई त्यतिखेर पुरुषहरू चाहिँ शिकारी समाजमा शिकार खेल्न जानुपर्ने,
औसत आयु कम्ती, पुरुषको संख्या कम, त्यो अवस्थामा चाहिँ सिकारी समाजको अन्तिममा चाहिँ मानिसहरूले जब पशुपालनको सुरुवात गरे, पक्रेर ल्याएर बान्न थाले, हुर्काउन थाले, आवश्यकताका बेलामा परिपूर्ति गर्न थाले, त्यो अवस्थामा चाहिँ के भयो भन्दा पुरुषहरूको संख्या बढो। पुरुषहरूको संख्या बढिसकेपछि औसत आयु पनि केही हदसम्म बढो भने चाहिँ त्यो पशुपालनको योगसँग चाहिँ सम्पत्तिको अवधारणाको पनि विकास भयो भने सम्पत्तिको स्वामी को भन्दा पुरुषहरूमा रहन थाल्यो। यसरी नै पुरुषहरूमा चाहिँ महिलामा रहेको एउटा प्रभुत्व, महिलामा रहेको एउटा चाहिँ फेमिलीगत एउटा हेजेमनी चाहिँ पुरुषहरूमा बिस्तारै चाहिँ सर्दै सर्दै पुरुषको प्रभावमा रहन आए। यो तपाईलाई कसरी चाहिँ अब बेला बेलामा हुने झुण्डहरूमा हुने युद्धले पनि के भयो भन्दा जस्तो अब धेरै छोरा मान्छेहरू लडाईँमा उत्रिनु पर्ने भयो, धेरै छोरा मान्छेहरू मर्ने भए, बाँकी रहेका छोरी मान्छेहरूलाई चाहिँ जबरजस्ती लाने, आफ्नो यौन अथवा चाहिँ यौन हिंसामा प्रयोग गर्ने, बलात्कार गर्ने, मारिदिने अथवा त्यसरी नै पुरुषहरूले चाहिँ आफ्नो प्रभुत्व अथवा सम्प्रभुत्व चाहिँ स्थापना गरेको भेट्न सकिन्छ। यसरी नै पशुपालनको युगसँगै चाहिँ पुरुषहरूले विकास गरेको सम्प्रभुत्वसँगै चाहिँ महिलाहरूमा चाहिँ के भयो भन्नुहुन्छ भने यो चाहिँ यौन हिंसाका कुराहरू चाहिँ बढ्दै आए, उनीहरूलाई सामाजिक, सांस्कृतिक, राजनैतिक रूपमा चाहिँ दबाउँदै आए भन्ने कुरा चाहिँ भेट्न सकिन्छ। जस्तो यो हामीले चाहिँ हेर्दै हो भने भोल्गादेखि गंगासम्म भन्ने पुस्तकको चाहिँ दोस्रो भाग दिवा भन्ने एउटा चीजमा चाहिँ महिलाहरूबाट चाहिँ पुरुषहरूमा आएको प्रभुत्व कसरी आयो, कस्तो अवस्था भयो, काबिलीय समाजमा चाहिँ कस्तो अवस्था थियो भन्ने कुरा हामीले त्यहाँ पनि हेर्न सकिन्छ। साँच्चै राम्रो रूपमा राहुल साङ्कृत्यनले प्रस्तुत गरेका छन्। महिला सत्ताबाट पुरुष सत्तामा आउन लैंगिक हिंसाको प्रयोग गरिएको मानवशास्त्रीको मत छ। त्यसपछि महिला हिंसामा व्यापकता र महिलाहरूमा नियन्त्रणमा विभिन्न खाले सामाजिक र कानूनी नियमहरूको विकास भएको मान्न सकिन्छ। जस्तो धर्मको विकास हुनुभन्दा अगाडि पनि सामाजिक मूल्य मान्यताहरूको विकास भएको र मानव व्यवहारहरूलाई नियन्त्रण गर्ने कुराहरू भएका जस्तो चाहिँ यसमा यो कुरा भेट्न सकिन्छ। जस्तो पछि ती व्यवहारहरूलाई चाहिँ के चाहिँ गरे, सामाजिक नियमलाई के चाहिँ गरे भन्दा धर्मसँग जोडेर पाप, पुण्य, स्वर्ग, नर्क लगायतका कुराहरूसँग जोडेर चाहिँ समाजमा कानूनको एउटा नयाँ अवधारणा, डर, धम्की, त्रासले चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने, स्वर्गमा पनि बाँच्न पाउने लगायत एउटा मानसिक रूपमा चाहिँ एउटा आध्यात्मिक रूपमा चाहिँ यी मानव व्यवहारहरूलाई चाहिँ धर्ममा लगेर विकास गरेको पाउन सकिन्छ। जस्तो पशुपालनमा आधारित रहेको ऋग्वेदलाई हेर्ने हो भने ऋग्वेदमा हामीले कहीँ चाहिँ अब कृषि युगको भेटिन्छ। अझै पनि सुरुमा त हामीले कृषि युग भन्दा पनि पशुपालन युगकै अवश्य साँच्चै राम्रो भेटिन्छ। त्यहाँनिर पशुपालनकै युग भेटिन्छ। त्यो अवस्थामा महिला र पुरुषहरूमा चाहिँ त्यो प्रभुत्वका हिसाबले हेर्ने हो भने, सामाजिक कार्यमा उपस्थितिको हेर्ने हो भने पुरुषहरू जत्तिकै महिलाहरूको भूमिका उत्कृष्ट भूमिका भेटिन्छ। युद्धमा गएका कुराहरू भेटिन्छ, ऋग्वेदका ऋचाहरू लेखेको कुराहरू भेटिन्छ भने तत्पश्चात कृषि युगको प्रारम्भ भएसँगै जस्तो शिकारी युगको अन्त्यदेखि चाहिँ महिलाहरूमा चाहिँ नियन्त्रण सुरु गरियो। महिला फिमेल हेजेमनीबाट चाहिँ मेल हेजेमनीमा विकास भयो। पशुपालन युगमा हुँदा पनि समानताका कुराहरू रहे भने कृषि युगको परम्परासँग चाहिँ महिलाहरूलाई चाहिँ के गरे भन्दा चाहिँ एउटा चाहिँ सम्पत्तिको अवधारणाको विकास भइसके चाहिँ एउटा तपाईलाई चाहिँ एउटा दासीको रूपमा, दोस्रो जेन्डरको रूपमा चाहिँ महिलाहरूमा चाहिँ स्थापना गरेको भेट्न सकिन्छ। यो सँगसँगै चाहिँ महिलाहरूमा नै हुने हिंसाको अवधारणाहरू ज्यादै बढेर गएको पाउन सकिन्छ। साँच्चै तपाईँलाई जस्तो तपाईँलाई चाहिँ स्त्री र गाई स्वतन्त्र हुन्छन्, उनीहरूलाई चाहिँ बाध्य पारिनु हुँदैन, उनीहरूलाई चाहिँ स्वतन्त्र छाड्नुपर्छ भन्ने कुरा चाहिँ वैदिक कालका चाहिँ तपाईँ लिटरेचरहरूमा, शास्त्रहरूमा भेटिन्छ। त्यस पछाडि चाहिँ महिलाहरूमा भएको असमानताको वृद्धि गर्दै लगियो। त्यसपछि महिलाहरूलाई नियन्त्रण गर्दै गयो र सदैवदेखि महिलाहरूमा चाहिँ यौन हिंसा लगायतका चाहिँ दोस्रो दर्जाको रूपमा चाहिँ स्थापना गर्दै लगिएको पाउन सकिन्छ। जस्तो हामीले एउटा उद्दालक ऋषिका पुत्र श्वेतकेतुको एउटा कथा साँच्चै यसमा चाहिँ महत्त्वपूर्ण रूपले भेट्न सकिन्छ। श्वेतकेतु चाहिँ साना हुँदा ऋषि उद्दालक अथवा ऋषि श्वेतकेतुकी आमालाई चाहिँ एकजना परिव्रजक अथवा चाहिँ गाउँका समृद्धशाली मान्छे, बलिया मान्छेले आफ्नै बाबुका अगाडि आफ्नै आमालाई जबरजस्ती लगेको देख्दा र बाबु चुपचाप बसेको देख्दा अनि चाहिँ उनले ती जिज्ञासा लागेर आफ्ना पितालाई सोध्दछन्, बुवा यो के गरेको भन्दाखेरि चाहिँ यो समाजको नियमै यस्तो हो, छोरी मान्छेलाई चाहिँ नियन्त्रण गर्नु हुँदैन, यस्तो हो उस्तो हो, यिनीहरू स्वतन्त्र छन् भन्ने कुराको विकास भइसकेपछि
सायद बालक श्वेतकेतु ऋषि श्वेतकेतुको मनमा एउटा साइकोलोजिकल्ली अथवा मानसिक रूपमा परेको प्रभाव र त्यससँगै चाहिँ पतिव्रता सम्बन्धी नियमहरूको अवधारणा चाहिँ यसलाई पनि महिलाहरूलाई नियन्त्रण, एउटा महिलाले जीवनमा एउटासँग मात्रै बिहे गर्नुपर्ने, पतिव्रता रहनुपर्ने, नियममा बस्नुपर्ने कुराहरूको चाहिँ अवधारणाको विकास श्वेतकेतुले गरेको हो भन्ने कुरा चाहिँ शास्त्रहरूमा भेट्न सकिन्छ। सतीत्वको नियम भेट्न सकिन्छ। सम्पत्तिका अवधारणासँगै जस्तो तपाईँलाई मिताक्षरा र दायाभाग जस्तो बंगाल अथवा सिक्किम चाहिँ तपाईँलाई बंगालमा हुने अभ्यास हुने सम्पत्ति सम्बन्धी अवधारणा विशेष गरेर चाहिँ दायाभाग भन्ने परम्परामा चाहिँ महिलाहरूलाई सम्पत्तिको भागीदार बनाउनु पाइँदैन भनेर चाहिँ सती प्रथाको विकास गरेको सम्म पनि पाउन सकिन्छ। यसरी हेर्ने भने महिलाहरूलाई चाहिँ एउटा शताब्दीदेखि चाहिँ यो भएको पाउन सकिन्छ भने यो सँगसँगै महिला हिंसाका कुराहरू, रेपका कुराहरू पनि सँगसँगै आएको पाउन सकिन्छ। यसमा चाहिँ कानुनी मान्यताको अवधारणा कसरी विकास भयो त भनेर हामीले खोजी गर्ने हो भने बलात्कार तथा महिला हिंसा सम्बन्धी कानून चाहिँ भेटिएको कानून सायदै सबैभन्दा पहिलो बेबोलियन कानून अथवा हम्मुराबी संहितामा चाहिँ यौन सम्बन्ध सम्बन्धी व्यवस्था गरेको भेटिन्छ। यसमा तपाईलाई सायदै लाग्छ यो चाहिँ लिखित रूपमा पहिलो कानून हो भनेर धेरै विद्वानहरूको मत छ र यसका साथसाथै मनुस्मृतिको चाहिँ भाग 8 को चाहिँ श्लोक 352 देखि 371 सम्म चाहिँ महिला पुरुषको शारीरिक सम्बन्धहरू, त्यसमा भएका चाहिँ फरकपना, सजाय, न्यायका कुराहरू रहेको भेट्न सकिन्छ। यसमा तपाईलाई बलात्कारसँग सम्बन्धित रहेर भएका घटनाहरू चाहिँ अङ्गभङ्ग अथवा लिङ्ग छेदनदेखि लिएर चाहिँ मृत्युदण्डसम्मका कुराहरू पनि भेट्न सकिन्छ। भरे यसमा तपाईलाई के पनि भेटिन्छ भने एकातिर चाहिँ महिलालाई देवताको रूपमा, लक्ष्मीको रूपमा व्याख्या गरेका छ भने अर्कातिर चाहिँ एउटा उपभोग्य वस्तुको रूपमा चाहिँ अथवा दोस्रो दर्जाको मानिसको रूपमा चाहिँ व्याख्या गरेको भेट्न सकिन्छ। यसरी तपाईलाई एकतिर चाहिँ उपभोग्य वस्तुको रूपमा अथवा मानिसको दर्जा नदिएको पाइन्छ भने अर्कातिर चाहिँ देवीको रूपमा प्रस्तुत भएको भेटिन्छ। यसरी नै हामीले हेर्ने हो भने महिलाहरूलाई चाहिँ हेर्ने हो भने जस्तो ईसापूर्व 3औं शताब्दीतिर एउटा चाहिँ मौर्य सम्राट चाहिँ का गुरु चाणक्यले चाहिँ चाणक्य नीति भन्ने चाहिँ एउटा पुस्तक छ। त्यो पुस्तकमा लैंगिक विभेदका कुरा त धेरै नै छ। जस्तो महिलाहरूलाई वस्तुको रूपमा, एउटा कामुकता भएका व्यक्तिका रूपमा, प्रयोग गर्ने साधनका रूपमा प्रयोग गरेको भेटिन्छ भने भाग 1 को चाहिँ श्लोक 17 मा चाहिँ महिलाहरू 2 गुणा खाना खान्छन्, 4 गुणा लजाउँछन् अनि 6 गुणा साहस हुन्छ र 8 गुणा चाहिँ यिनीहरूको चाहिँ रति इच्छा अथवा काम इच्छा हुन्छ भनेर चाहिँ यिनीहरू चाहिँ काम इच्छाका वस्तु मात्रै हुन् भन्ने चाहिँ शास्त्रीय व्याख्या, धेरै व्याख्याहरूले चाहिँ महिला हिंसामा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको कुराहरू भेट्न सकिन्छ। यसको मानसिकता आज पनि हाम्रा समाजमा धेरै व्यवहारिक रूपमा अथवा यसको प्रभावले पनि बलात्कार बढेको भेट्न सकिन्छ। जस्तो करिब काठमाडौँका राजा जयस्थिति मल्लले करिब 1437 तिर चाहिँ उक्त मनुस्मृतिकै आधारमा अथवा धर्मग्रन्थहरूका आधारमा चाहिँ उनले एउटा मानव न्यायशास्त्र अथवा मानव न्याय विकासदिनी नामक एउटा चाहिँ कानूनी ग्रन्थको निर्माण गरे। उनले के गरे भन्दा समाजमा व्यवस्थापनको लागि कानूनको निर्माण त गरे, तर त्यो कानूनमा चाहिँ कसरी गरे भन्दा ठ्याक्कै धर्मशास्त्रले व्याख्या गरे अनुसार चाहिँ जस्तो चाहिँ अभ्यास भएकै आधारमा जस्ताको तस्तै ल्याएर चाहिँ तपाईलाई चाहिँ यो प्रतिलिपि जस्तै गरेर चाहिँ ल्याएर राखे। यसको चाहिँ हामीले हेर्ने हो भने स्त्री पुरुष संयोग नामक भागमा चाहिँ सम्बन्धी चाहिँ अवस्थितिमा चाहिँ महिलाहरूको चाहिँ अवस्थिति, बिहेका कुराहरू, शारीरिक सम्बन्धका कुराहरू, महिलाहरूले हेर्ने दृष्टिकोणका कुराहरू सबै कुरा यहाँ ल्याएर राखेको देख्न सकिन्छ। जस्तो यसको चाहिँ 315 देखि लिएर चाहिँ 322 सम्म चाहिँ सजायको व्यवस्था, सम्बन्धका कुराहरू, कोसँग सम्बन्ध राख्ने, किन राख्ने, कुन जातसँग राख्ने, कुन वर्गसँग राख्ने, यसका सजायका कुराहरू, यसमा चाहिँ तपाईलाई चाहिँ अङ्गभङ्गदेखि लिएर चाहिँ मृत्युदण्डसम्मका सजायहरू चाहिँ व्यवस्था गरेको छ। यो 1437 मा निकालेको मानव न्यायशास्त्रको कुरा गर्दै जाँदा यसमा एउटा कुरा के पनि भेटिन्छ भने यसमा यो स्त्री पुरुष संयोग नामक भागमा चाहिँ महिलाहरू चाहिँ मान्छे होइनन्, यिनीहरू चाहिँ खेत हुन्, वस्तु हुन्, यिनीहरूलाई प्रयोग गर्नुपर्छ, यो चाहिँ बाँझो छोड्नु हुँदैन भने खोजेको चाहिँ यसमा के छ भन्नुहुन्छ भने यिनीहरू चाहिँ प्रकृतिले चाहिँ उपभोगका लागि नै एउटा निर्माण गरेको हो, जन्माएको हो,
यिनीहरूलाई उपभोगै गर्नुपर्छ, यिनीहरू खेत हुन्, वस्तु हुन्, यिनीहरूलाई साट्न मिल्ने, दिन मिल्ने, बन्दकी दिन मिल्ने, केही समयको लागि सापट दिन मिल्ने, फिर्ता गर्न मिल्ने भनेर चाहिँ वस्तुको रूपमा चाहिँ यहाँ अभ्यास गरेको भेट्न सकिन्छ, अथवा यसको चाहिँ प्रस्तुति भेट्न सकिन्छ। अझै तपाईलाई यसमा हामीले हेर्नुहुन्छ भने, यसमा हामीले हेर्ने हो भने जस्तो भेटिन्छ। अझै यसमा हामीले हेर्ने हो भने जस्तो तपाईलाई चाहिँ एउटा नियोग भन्ने एउटा चाहिँ टर्म छ, सामाजिक टर्म छ। नियोग भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि मा चाहिँ एउटा चाहिँ पुरुषले अथवा पुरुषत्व अथवा सन्तान उत्पादन गर्ने क्षमता नभइसकेपछि वंश निरन्तरताका लागि चाहिँ बाहिरबाट मान्छे एउटा खोजेर ल्याएर चाहिँ सन्तान जन्माउनु पर्ने, सन्तान निरन्तरता दिनुपर्ने चाहिँ एउटा चाहिँ अवधारणाको विकास चाहिँ हिन्दू धर्मशास्त्रमा रहेको पाउन सकिन्छ, नियोग भन्ने। यसलाई हामीले कसरी हेर्न सकिन्छ भने महाभारतमा राजा शन्तनु र सत्यवतीका बीचमा जन्मिएका चित्राङ्गद र विचित्र वीर्य मध्ये चाहिँ चित्राङ्गदको चाहिँ एक युद्धमा मृत्यु हुन्छ। विचित्र वीर्यलाई चाहिँ काशी नरेशका दुईटी छोरी अम्बिका र अम्बालिकासँग ल्याएर बिहे गरिन्छ। बिहे गर्दा चाहिँ विचित्र वीर्यबाट सन्तान हुन सक्दैनन्, यी चाहिँ चाँडै मर्छन्। अब तत्कालीन क्षयरोग भन्ने त्यहाँ आशय देखाइएको छ। अब अम्बिका र अम्बालिकाबाट चाहिँ सन्तान हुन नसकेपछि तत्कालीन महारानी सत्यवतीले चाहिँ आफ्नै विवाहपूर्वका छोरा वेदव्यासलाई ल्याएर चाहिँ अम्बिकासँग चाहिँ नियोग गरेर अथवा उसँग चाहिँ शारीरिक सम्पर्क गराएर चाहिँ धृतराष्ट्र जन्मिएका हुन् भने अम्बालिकाबाट पाण्डु र दासीबाट चाहिँ विदुरको जन्म भएको भनेर चाहिँ महाभारतमा भेटिन्छ। साथसाथै जस्तो पाँच पाण्डवहरूमा चाहिँ जस्तो कुन्तीबाट जन्माइएका जस्तो युधिष्ठिरले पनि चाहिँ नि पाण्डुबाट चाहिँ त्यसरी नै सन्तान उत्पादन गर्न नसक्ने रोगी भएका कारण उनले पनि चाहिँ नि कोबाट भन्दा तपाईलाई यमराजबाट चाहिँ युधिष्ठिर जन्मिन्छन्, वायुबाट भीम, इन्द्रबाट चाहिँ अर्जुन जन्मिन्छन्। साथसाथै तपाईलाई अरू दुईजना चाहिँ माद्रीबाट जन्मिएका दुईजना चाहिँ नहकुल र सहदेव चाहिँ यी चाहिँ अश्विनी कुमार चाहिँ नसत्य र दर्श यी चाहिँ को हुन् भन्दा चाहिँ ऋग्वेदमा चाहिँ सिन्धु नदी भन्दा पारिपट्टिका मानिसहरूले चाहिँ के गर्थे भन्दा अश्विनी कुमारको पूजा गर्थे। अश्विनी कुमार हिन्दू धर्मशास्त्रमा कसलाई बनाएको छ भन्दा यी चाहिँ भगवानका चाहिँ चिकित्सक हुन्, देवता हुन् भनेर उल्लेख गरेको छ। तिनै अश्विनी कुमार मध्ये चाहिँ नसत्य र मातृबाट चाहिँ नकुल जन्मिएका छन् भने दर्श र मातृबाट चाहिँ सहदेव जन्मिएका छन्। यसरी नै तपाईलाई नियोगको व्यवस्था अथवा खेतालापतिको व्यवस्था चाहिँ हिन्दू धर्मशास्त्रमा नै रहेको थियो भने यो व्यवस्था चाहिँ मानव न्याय शास्त्रको चाहिँ जस्तो स्त्री पुरुष संयोग नामक भागको चाहिँ 323 देखि लिएर 331 सम्म चाहिँ यो व्यवस्था छ र काठमाडौँ उपत्यकामा नेवारहरूमा अथवा त्यहाँ काठमाडौँ उपत्यकाका जातिहरूमा नियोगको परम्परा पनि अभ्यास रहेको ऐतिहासिक दस्तावेजले चाहिँ बाट भेट्न सकिन्छ। जस्तो नियोग भन्ने चिज चाहिँ के हो त भन्दा एउटा महिला हिंसाको चाहिँ एउटा व्यापक अथवा पारिवारिक हिंसाको चाहिँ व्यापक अस्तित्वको कुरो हो भनेर भन्न सकिन्छ। जस्तो मानव न्याय शास्त्रमा हामीले एउटा कुरा के पनि भेटिन्छ भन्दाखेरि महिलाहरू भनेका चाहिँ वस्तु हुन्। यिनीहरूलाई चाहिँ राजस्वला हुनुभन्दा अगाडि जस्तो चाहिँ शरीरको कुन अङ्ग बढ्ने बित्तिकै कसले भोग गर्छ, स्तन बढ्दा कसले भोग गर्छ, के गर्दा कसले भोग गर्छ भन्नेका आधारले चाहिँ महिलाहरूको चाहिँ तपाईलाई रजस्वला हुनुभन्दा अगाडि नै बिहे गरिदिनु पर्ने र मोक्ष हुनुपर्ने भन्ने कानूनी व्यवस्थाले पनि महिलाहरूमा चाहिँ एउटा चाहिँ बाल विवाहको अवस्था अथवा चाहिँ बाल हिंसा अथवा यौन हिंसा बलात्कार जन्य हिंसा चाहिँ कानूनी रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ स्थापित हुँदै आएको र स्थापना भएका कुरा चाहिँ यी कानूनी अभिलेखहरूबाट पनि भेट्न सकिन्छ। जस्तो त्यहाँ तपाईलाई चाहिँ कस्तो पनि भेटिन्छ भने महिलाहरू भनेका खेत हुन्, खेतलाई चाहिँ उत्पादन गर्नुपर्छ। यी महिलाहरू चाहिँ जस्तो चाहिँ के अरे पुरुष बेगरको खेत भन्ने एउटा एक किसिमको चाहिँ बिना अस्तित्वको चिज, अस्तित्व बिनाको लिङ्गको रूपमा चाहिँ महिलाहरूलाई चित्रण गरेको देखिन्छ, जसको प्रभाव हिजो त थियो नै भने त्यसको प्रभाव आज समानता भए पनि आजसम्म आइपुग्दा पनि त्यसको प्रभाव मानसिक रूपमा त्यति ठूलो नभए पनि केही अस्तित्वहरू आज समिन्छन्, जसका कुराले गर्दा चाहिँ आज पनि बलात्कार जन्य घटनाहरू चाहिँ हाम्रो समाजमा अभ्यास रहेको पाउन सकिन्छ, भेट्न सकिन्छ। यसरी हामीले हेर्ने हो भने मुलुकी ऐन 1910 मा चाहिँ बिहाबारीको महलदेखि लिएर चाहिँ करणी गरिया छोइ छिटो हाल्नु नपर्या
जातको महलसम्म गरेर जम्मा 55वटा महल जहाँ विवाह, बलात्कार, करणी, सजाय अथवा पारपचुके सम्बन्धी पनि व्यवस्था भेटिन्छ। मलाई लाग्छ विधि संगत रूपमा चाहिँ, कानूनी रूपमा चाहिँ पहिलो पटक पारपचुकेको व्यवस्था चाहिँ मुलुकी ऐन 1910ले गरेको हो। साथसाथै मुलुकी ऐन 2020 को महल 13 मा आशय करणी, महल 14 मा जबरजस्ती करणी र महल 15 मा चाहिँ हाडनाता करणी सम्बन्धी कानूनी व्यवस्था रहेको थियो। 2058 सालको रिट र 2059 सालको नजिर मीरा ढुङ्गानाले गरेको एउटा चाहिँ मुद्दामा चाहिँ अथवा 59 सालमा बनिएको नजिरमा चाहिँ वैवाहिक बलात्कार सम्बन्धी चाहिँ एउटा कानूनी व्यवस्था चाहिँ नेपाली कानूनमा छिरेको अथवा अभ्यासमा सुरुवात भएको पाउन सकिन्छ। यो चाहिँ नेपाली कानूनमा वास्तवमा महत्वपूर्ण कानूनको रूपमा रहेको पाउन सकिन्छ, जुन आज पनि चाहिँ वैवाहिक बलात्कार भन्ने टर्म चाहिँ यही नजिर स्थापना भएको रहेको भएको पाउन सकिन्छ। जस्तो नेपालको संविधान 2072 मा चाहिँ 31वटा मौलिक हकहरू छन्। त्यसमा तपाईलाई समानताको हक धारा 18, छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24, शोषण विरुद्धको हक धारा 29, महिलाको हक धारा 38, सामाजिक न्यायको हक धारा 42, यी धेरै चाहिँ मौलिक हक तथा अन्य हक अथवा कानूनका अथवा चाहिँ आवश्यकताका आधारमा कानून बनिए तापनि अथवा समानताका परिपूर्तिका आधारहरू दिए तापनि चाहिँ आज पनि चाहिँ महिलाहरूमा हेर्ने दृष्टिकोण, महिला हिंसाका कुराहरू, कानूनी कुराहरूमा चाहिँ ठूलो समस्या र चुनौती बन्दै आएको भेट्न सकिन्छ, पाउन सकिन्छ। जस्तो मुलुकी अपराध संहिता 2074 को चाहिँ परिषद 18 ले पनि करणी सम्बन्धी कसुर र व्यवस्था चाहिँ गरेको छ, जुन चाहिँ तपाईलाई दफा 219 देखि लिएर 226 सम्म चाहिँ रहेको पाउन सकिन्छ। अथवा महिला अथवा यी महिलासँग सम्बन्धित रहेका चाहिँ विभिन्न खालका कानूनहरूको निर्माण भइसक्दा पनि आज पनि तपाईलाई चाहिँ कानूनी रूपमा चाहिँ उनीहरू चाहिँ समानताका कुराहरू भए तापनि व्यवहारिक रूपमा समानता नरहेको पाउन सकिन्छ। जस्तो तपाईलाई यसका के छ त भन्दा चाहिँ जस्तो तपाईलाई चाहिँ पुरुष नियन्त्रित समाज व्यवहारिक रूपमा, मानसिक रूपमा, र अर्को कुरो चाहिँ नेपालमा भएका चाहिँ तपाईलाई मेलमिलापका नीति, कमजोर अभियोजन प्रणाली र चाहिँ इज्जत प्रतिष्ठाका आदिका कारणले गर्दा पनि यो यस्ता बलात्कारजन्य घटनाहरू चाहिँ लुकेका, हराएका र यो कारणबाट चाहिँ आज पनि महिलाहरू चाहिँ भिक्टिमाइज, पीडित भएको पाउन सकिन्छ। जस्तो बलात्कारका मनोवैज्ञानिक पाटाहरू, बलात्कारलाई चाहिँ जस्तो विभिन्न पाटाबाट चाहिँ दृष्टिकोणबाट चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ मनोवैज्ञानिक पाटा, जस्तो कुनै पनि अपराधमा मेन्स रिया र चाहिँ एक्टस रियस भनिन्छ। एक्टस रियस भनेको अपराधिक कार्य, मेन्स रिया भनेको अपराधिक मनसाय। अपराध हुनका लागि चाहिँ अपराधिक मनसाय हुनुपर्छ भन्ने अपराध अथवा चाहिँ कानूनी सिद्धान्तका आधारमा चाहिँ रहेको पाउन सकिन्छ। जस्तो यदि मनोविज्ञानलाई हामीले विचार गर्ने हो भने मनसाय बिना चाहिँ अपराध नहुने कुरा चाहिँ कानूनले पनि भन्छ र मनोविज्ञानहरूले पनि कानून यो बिना चाहिँ हुँदैन भनेर गरेका छ को भेट्न सकिन्छ। यस सम्बन्धी चाहिँ मनोविज्ञान सम्बन्धी अध्ययनमा चाहिँ सबैभन्दा महत्वपूर्ण पाएका विद्वान सिग्मन्ड फ्राइडले चाहिँ 3टा टर्म प्रयोग गरेको भेट्न सकिन्छ, इड, इगो र सुपर इगो। इडले मस्तिष्कमा भएको इडले मस्तिष्कमा आनन्द प्राप्त गर्छ अथवा यसले आनन्दको खोजी गर्छ। सुपर इगोले चाहिँ आदर्शता खोजी गर्छ र इगोले के गर्छ भन्दा इड र इगोलाई नियन्त्रण गर्ने काम गर्छ। जब तपाईलाई इगोले चाहिँ इडलाई नियन्त्रण गर्न सक्दैन तब शरीरले अथवा मानसिकताले आनन्द मात्र खोज्छ, शरीरलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण चाहिँ आनन्द खोज्दा के हुन्छ भन्दाखेरि अपराधजन्य कुराहरू हुन्छन् र बलात्कारका घटनाहरू बढ्छन् भनेर चाहिँ सिग्मन्ड फ्राइडले व्याख्या गरेको पाउन सकिन्छ। साथसाथै तपाईलाई पुरुषले महिलालाई हेर्ने दृष्टिकोण ओडिपस कम्प्लेक्स र महिलाले पुरुषलाई हेर्ने ओडिपस मिडिया जस्ता चाहिँ साइकोलोजिकल कुराहरू अथवा चाहिँ मनोवैज्ञानिक कुराहरूको चाहिँ महत्वपूर्ण व्याख्या चाहिँ सिग्मन्ड फ्राइडले गरेको पाउन सकिन्छ। अझै पनि हाम्रो समाजमा लैंगिक असमानताका कुराहरू चाहिँ अझै पनि मानसिक रूपमा महिलाहरूलाई चाहिँ प्रयोग गर्ने वस्तु, वीरभोग्य कुरा जस्ता अझै कमजोर मानसिकताका कारण पनि चाहिँ सामाजिक अथवा लैंगिक अथवा बलात्कारजन्य अथवा चाहिँ यौनजन्य हिंसाका चाहिँ एउटा सामाजिक संरक्षित संरचना हुन्, जसले चाहिँ बेला बेलामा चाहिँ बलात्कारजन्य अथवा यौनजन्य घटनाहरू भइरहन्छन् भन्ने कुरा चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक पाटाहरूलाई चाहिँ हेर्दा, मूल्याङ्कन गर्दा भेट्न सकिन्छ।
बलात्कारका मानवशास्त्रीय पाटाहरू जस्तो बलात्कार अथवा यौनजन्य कुरा चाहिँ को विकास चाहिँ समाजको विकास हुनुभन्दा अगाडिदेखि नै भएको कुरा चाहिँ मानवशास्त्रीहरूको भनाइ छ। किनभने समाजको विकास जब मानिस युनाइट भएर बस्न थाले, सामाजिक अन्तर्क्रियाहरू गर्न थाले, संस्कृतिको निर्माण गरे, जस कारणले समृद्धि हुन थाले, त्यस बेलादेखि भयो भने चाहिँ जस्तो बलात्कार चाहिँ प्रारम्भिक समयमा चाहिँ जिनको विकास गर्न अथवा सन्ततिको उद्भवका लागि अथवा चाहिँ सन्ततिको विकासका लागि जिनको प्रारूप्धका लागि चाहिँ के चाहिँ हुन्थ्यो भने तपाईलाई चाहिँ बलात्कार जन्य कुराहरू हुन्थ्यो भनेर मानवशास्त्रीले भनेको पाइन्छ, भेटिन्छ। साथसाथै तपाईलाई यसको उद्भव चाहिँ हिजोको दिनमा मानवशास्त्रीय कुराहरू थिए, तर आज आएर चाहिँ एउटा महत्त्वपूर्ण सामाजिक समस्याको रूपमा पनि रहेको पाउन सकिन्छ। इडवर्ड एच हेगेनले भन्नुहुन्छ समृद्धशाली परिवारका व्यक्तिहरूले चाहिँ डर धम्की देखाई बाध्य बनाएर बलात्कार गर्ने गरिन्छ। आर्थिक तथा पारिवारिक कमजोरी संरचना भएका परिवारका महिला तथा बालबालिकाहरू बलात्कारका शिकार हुने गर्छन्। जस्तो के चाहिँ हुन्छ भन्दाखेरि एउटा परिवारबाट एउटा बच्चाले चाहिँ के चाहिँ सिक्छ भन्दा सामाजिक संस्कार, संरचना, सेक्युरिटी, सुरक्षा प्रदान गर्छ भने जब त्यस्ता चाहिँ पारिवारिक रूपमा कमजोर, सामाजिक रूपमा कमजोर भएका व्यक्तिहरू, सांस्कृतिक रूपमा कमजोर भएका व्यक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि मानसिक रूपमा, सामाजिक रूपमा सामाजिकीकरण हुन सक्दैनन् र सुरक्षाको प्रत्याभूति हुँदैन र उनीहरू चाहिँ के हुन्छन् भन्दा विशेष गरेर चाहिँ ती महिलाहरू यौनजन्य घटना अथवा यौनजन्य दुर्व्यवहारमा चाहिँ भिक्टिमाइज हुने कुरा चाहिँ मानवशास्त्रीले भन्छन्। जस्तो लडाईँमा शत्रु पक्षका महिलाहरूलाई चाहिँ रिस पोख्न अथवा शत्रुताले चाहिँ सामूहिक बलात्कार गर्ने, उनीहरूलाई चाहिँ पुरुषहरूमा चाहिँ त्यो हुन्न, पुरुषहरूमा चाहिँ लडाईँ गर्ने, जित्ने मार्ने हुन्छ भने महिलाहरूमा चाहिँ बलात्कार गर्ने चाहिँ अभ्यास चाहिँ हुन्छ, जुन मानवशास्त्रीहरूले चाहिँ व्याख्या गरेको पाउँछ। साथसाथै जस्तो तपाईँलाई एमसी लेभिन भन्ने विद्वानले भन्नुहुन्छ यौन आवश्यकता परिपूर्ति नभएको अवस्थामा बलात्कार हुने गर्दछ भन्दा यो वास्तवमा के हो भन्दा यौन भनेको वास्तवमा जैविक विषय हो, प्राकृतिक विषय हो, तर पनि यसलाई चाहिँ समाजले सामाजिक मूल्य मान्यताका आधारमा नियन्त्रण गरेको हुन्छ र व्यवस्थित गरेको हुन्छ। जब मान्छेले आफ्नो आवश्यकता परिपूर्ति गर्दैन सक्दैन त्यसपछि बलात्कार जन्य घटनाहरू हुन्छ भनेर भन्नुभएको छ। जस्तै बलात्कारमा रमाउने मानिस, जस्तो एउटा मेन्टालिटी रूपमा पनि मानसिक रूपमा पनि बलात्कार गर्ने, बलात्कारमा रमाउने मानसिकताका कारण पनि यो बलात्कारका घटनाहरू बढ्छन् भन्ने कुरा चाहिँ भन्नुभएको छ। साथसाथै जस्तो तपाईँलाई अवसर हेरेर कम बल प्रयोग गरी परिस्थिति जन्य रूपमा पनि असहमति रूपमा पनि बलात्कार हुने र शारीरिक सम्बन्धमा चाहिँ रहने कुरा चाहिँ विशेष गरी तपाईँलाई चाहिँ यो चाहिँ अफिसहरूमा, काम जस्तो फ्याक्ट्रीहरूमा, काम गर्ने ठाउँमा हुने अथवा यस्ता यस्ता खालका चाहिँ बलात्कारहरू चाहिँ यो प्रकारका हुन्छन्। जस्तो अरू शारीरिक सम्बन्ध जस्तो कहिलेको समाजमा कस्तो हुन्छ भने कुनै देखिरहेको मानिसले चाहिँ योसँग सम्बन्ध राखेको अरे भन्ने कुरा थाहा पाइसकेपछि त्यो रिस र आरिसले चाहिँ पनि उसलाई जबरजस्ती गर्ने अथवा उसँगबाट पनि आफ्नो आवश्यकता परिपूर्ति गर्ने आधारमा पनि बलात्कार हुने गर्दछ। जस्तो हामीले मानवशास्त्रीय दृष्टिकोणमा चाहिँ बलात्कारको अवधारणा अथवा सामाजिक सम्बन्धका विकासहरू हामीले मूल्याङ्कन गर्ने हो भने पूर्वीय समाज वा हिन्दू समाजमा चाहिँ नाता सम्बन्ध र यसको व्यवहारमा र फरकपना र फरक सम्बन्धको संरचनामा हेर्दा चाहिँ हामीले मनाइरहेको तिहारको संरचनामा हामीले मूल्याङ्कन गर्न सकिन्छ। काग तिहारलाई चाहिँ विशेष गरेर भूमध्य समाज जस्तो ग्यादरिङ समाज र कुकुर तिहारलाई चाहिँ शिकारी युग को प्रतिनिधित्व गर्छ भने गाई तिहारले पशुपालनको युग र गोरु तिहारले कृषि युग र भाइटिकाले चाहिँ सभ्य समाज र सम्बन्धको विकास गर्छ भनेर मानवशास्त्रीले साँच्चै राम्रो तरिकाले व्याख्या गरेको भेट्न सकिन्छ। तर हिजो आज यी सामाजिक संरचनाहरू कमजोर, पश्चिमीकरण आधुनिकीकरणले गर्दा यी संरचनाहरू कमजोर हुँदा चाहिँ सामाजिक सम्बन्धहरूमा भेरिएन्ट आउने र सामाजिक संरचनाले काम गर्न छोडिसकेपछि बलात्कार जन्य अथवा यौन हिंसाजन्य कुराहरू चाहिँ विकास भएका कुरा मानवशास्त्रीको भनाइ छ। जस्तो बलात्कारका समाजशास्त्रीय पाटाहरू, प्रकारवादी समाजशास्त्रीहरूले सामाजिक संरचनाहरूमा भएको कमजोरीका कारण पनि समस्या आउने, जस्तो सामाजिक व्यक्तिमा प्रभाव हुने, जसको कारण चाहिँ अपराध हुन्छ। जस्तो कस्तो हुन्छ भने कुनै पनि संरचनाको विकास सामाजिक आवश्यकता परिपूर्ति गर्नको लागि स्थापना भएका हुन्छन्। कुनै पनि समाजमा संरचनाले सामाजिक तथा व्यक्तिका आवश्यकताहरू परिपूर्ति गर्छन्, तर ती संरचनाहरूले चाहिँ सामाजिक र व्यक्तित्व का आवश्यकताहरू परिपूर्ति भएनन्, ती संरचनाहरू कमजोर भए, सामाजिक व्यवहारलाई नियन्त्रण गर्न सकेन भने के हुने भन्दा चाहिँ यौनजन्य हिंसाहरू हुने अथवा अपराधहरू बढेर जाने, विस्तृत रूपमा चाहिँ सामाजिकरण हुन नसक्ने कारणले पनि के चाहिँ हुन्छ भन्दा चाहिँ अपराध बढ्ने, बलात्कारजन्य घटनाहरू बढेर जाने भन्ने कुरा चाहिँ समाजशास्त्रीले भन्छन्। साथसाथै जस्तो
मानिसको जस्तो मानसिकताको विकास केले गर्छ त भन्दा चाहिँ मानसिकताको विकास चाहिँ समाजले गर्छ। सोचको विकास, सोचको निर्माण समाजले गर्छ। सोचको अवधारणाको विकास पनि समाजले गर्छ। जस्तो समाजले विकास गरेको सोच, एउटा मानिसको सोचले चाहिँ त्यो मानिसलाई के गर्छ, मानिसको व्यवहारलाई नियन्त्रण गर्छ, मानिसको व्यवहारलाई शासन गर्छ। त्यसकारण चाहिँ सोच र विकासको निर्माण समाजले गर्छ। अनि त्यो मानसिकताको निर्माण पनि समाजले गर्छ। जब जब कमजोर सामाजिक चाहिँ मानसिकताको विकास हुन्छ, सामाजिक संरचनाको विकास हुन्छ र उसले चाहिँ त्यो सोचले चाहिँ आफ्नो व्यवहारलाई नियन्त्रण गर्न सक्दैन, त्यसकारण चाहिँ के हुन्छ भन्दा बलात्कारजन्य घटनाहरू चाहिँ बढेर जान्छन् अनि यस सामाजिक विचलनहरू बढेर जान्छन्। जस्तो कमजोर सामाजिक संरचना, सामाजिक विचलन, गरिबी, अशिक्षा, पारिवारिक बेमेल, सांस्कृतिक रूपमा चाहिँ हुर्काइमा समस्या आदि कारण। जस्तो तपाईलाई सामाजिक संरचना मैले अघि नै भनिहालेँ। सामाजिक विचलन जस्तो समाजमा भएको विचलन, जस्तो तपाईलाई चाहिँ पारिवारिक बेमेलका कुराहरू भए, जस्तो चाहिँ पारिवारिक चाहिँ एउटा चाहिँ तपाईलाई विखण्डनका कुराहरू भए, जस्तो तपाईलाई गरिबीहरू भए, तपाईलाई चाहिँ अशिक्षाहरू भए, पारिवारिक बेमेलका कारणहरू भए, जस्तो द्वन्द्वका कारणले पनि के चाहिँ हुन्छ भन्दाखेरि एउटा व्यक्तिको विकास, व्यक्तित्वको विकास र यसको कारणले पनि गर्दा के हुन्छ भन्दाखेरि सभ्य र सुशिक्षित व्यक्तिको अभाव, जसको कारणले चाहिँ अपराधजन्य घटनाहरू बढेर जाने, उसमा चाहिँ के हुन्छ भन्दाखेरि उसको चाहिँ सभ्यतामा अभाव हुने, ती व्यवहारलाई नियन्त्रण गर्न नसक्ने कारणले पनि के हुन्छ भन्दा अपराधजन्य कुराहरू बढेर जान्छ। जस्तो समाजमा लैङ्गिक मान्यता, जस्तो समाजमा ऐतिहासिकता, जस्तो हाम्रो समाजमा के छ भने चाहिँ पुरुषहरूलाई चाहिँ पुरुष चाहिँ समाजका महत्त्वपूर्ण व्यक्ति हुन्, पुरुषले जसो गर्दा पनि हुने, पुरुष भनेका चाहिँ बल हुन् र चाहिँ भन्ने मानसिकता अथवा पुरुष प्रधान मानसिकताले पनि छोरालाई दिने प्राधान्यता, छोरो चाहिँ भनेको स्वर्ग जाने, स्वर्ग पठाउने दूत हो, यसले चाहिँ पिण्ड चढाउने भन्ने एउटा छोराप्रतिको चाहिँ अप्रत्यक्ष मान्यताले गर्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ महिलाहरूमा हेर्ने दृष्टिकोण, शिक्षामा दृष्टिकोण, व्यवहारमा दृष्टिकोण, यी सबै कुरामा पनि प्राधान्यताले गर्दा महिलाहरू चाहिँ अधीनस्थ वर्गको रूपमा समाजमा स्थापित भएको छ र पाइन्छ। जसको कारणले पनि के हुन्छ भन्दाखेरि महिला, फिमेल इज नथिङ भन्ने एउटा कन्सेप्टले गर्दा पनि चाहिँ अपराधजन्य अथवा चाहिँ यौनजन्य हिंसाहरू चाहिँ अगाडि बढेर गएको पाउन सकिन्छ। र अनि अर्को के चाहिँ हुन्छ भन्दाखेरि समाजको स्थापना, देशको स्थापना महिलाले होइन पुरुषले गर्ने, वीरले गर्ने, वीरको हुन्, सधैँ चाहिँ पुरुष हुन्छन् र महिला भनेका वीर अवज्ञा वस्तु हुन्, यिनीहरू चाहिँ वस्तु हुन्, यिनीहरूलाई चाहिँ भोग गर्नुपर्छ भन्ने मानसिकता र चाहिँ एउटा एक किसिमको चाहिँ छोरा मानिसमा रहेको पाउन सकिन्छ। जसको कारण चाहिँ भोग गर्नका लागि खोजी गर्ने, भोग कार्यमा चाहिँ संलग्न हुने, अब नमिल्दा जबरजस्तीसम्म गर्ने कुराहरूले पनि बलात्कारजन्य हिंसाहरू बढेर गएको पाउन सकिन्छ। यसैका आडमा चाहिँ आवश्यकता परिपूर्ति गर्ने, वीरहरूको आवश्यकता परिपूर्ति गर्ने, परिपूर्ति जबरजस्ती गर्ने र बलात्कारजन्य घटनाहरू अगाडि बढेर जाने। जस्तो लैङ्गिक असमानता कुराहरू, लैङ्गिक समानता भएका समाजमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि एक लिङ्गले अर्को लिङ्गलाई चाहिँ सम्मान गर्ने, व्यावहारिक रूपमा चाहिँ समानता हुने कारणले गर्दा पनि त्यहाँ यौनजन्य घटनाहरू चाहिँ कम भएर जाने र दोस्रो दर्जाका महिलाहरू चाहिँ रूपमा, दोस्रो दर्जाको लिङ्गको रूपमा महिलाहरू नहुनु पर्ने र चाहिँ आदि कारणले गर्दा पनि महिला हिंसामा कम हुने अवस्था रहेको पाउन सकिन्छ। जस्तो आधुनिकीकरणमा कस्तो भयो त भन्दा हाम्रो समाजमा भएका संरचनाहरू अब चाहिँ कस्तो छ भन्दाखेरि त्यो संरचनाले चाहिँ जस्तो महिलाहरूलाई एक किसिमले संरक्षित गरेको छ, पुरुषहरूलाई एक किसिमले संरक्षित गरेको छ। त्यो संरचना भन्दा चाहिँ आधुनिकीकरण, पश्चिमीकरणले गर्दा के भयो भन्दाखेरि सामाजिक समस्याहरूमा, संरचनाहरूमा चाहिँ कमजोरी हुँदै गए, भएका संरचनाले काम गर्न छोडे। त्यसपछि के गर्ने त भन्दा चाहिँ छाडापनका विकासहरू भए। जस्तो तपाईँलाई संरचनामा चाहिँ अनुबन्ध नभइसकेपछि के हो, स्वतन्त्र भए, स्वतन्त्र भएपछि चाहिँ उनलाई डर भर भएन, मूल्य मान्यताका कुराहरू रहेन। जस कारण चाहिँ के भयो भन्दा चाहिँ उनीहरू स्वतन्त्र भएर चाहिँ के गर्ने भन्दा चाहिँ महिला हिंसा अथवा चाहिँ अपराधिक कार्यमा चाहिँ अगाडि बढेको अथवा बढ्दै गएको पाउन सकिन्छ। जस्तो पश्चिमीकरणले अथवा पुँजीवादले के विकास गर्यो भन्दा चाहिँ पुँजीवादले चाहिँ सांस्कृतिक प्रभावहरूमा पनि समस्या आए, समाजका संरचनाहरूमा समस्या आए, धार्मिक अथवा सांस्कृतिक राम्रा पक्षहरूमा पनि यी हराएर जाने अवस्था भए र चाहिँ सांस्कृतिक मूल्य मान्यताको कम प्रभावसँगै चाहिँ संरक्षित हुने समस्याहरूमा कम्ती भयो र भौतिकवादको विकासले गर्दा तपाईँलाई जुन अध्यात्मका कारणले चाहिँ यसो गर्यो भने पाप हुन्छ, उसो गर्यो भने पाप हुन्छ, यसो गर्यो भने स्वर्ग जाइन्न, स्वर्ग र नर्कको भयो हराएर गयो। त्यसपछि मान्छे स्वतन्त्र भयो। स्वतन्त्र भएपछि के भयो भन्दा चाहिँ अपराधजन्य कुराहरू गर्दै गए, समाजमा सामाजिक विखण्डनहरू अगाडि बढाउँदै गएका कारणले पनि समाजमा चाहिँ के भयो भन्दा अपराधजन्य घटनाहरू अगाडि बढेको देखिन्छ। जस्तो सहरीकरण, हिजो मान्छे गाउँमा बस्थे, सँगै एउटा परिवारमा बस्थे,
सामाजिक मूल्य मान्यता हुन्थ्यो, तर चाहिँ आधुनिकीकरण अथवा पुँजीवादको विकाससँगै शहरीकरणको विकास भयो। मान्छेहरू चाहिँ सहर बजारमा पैसा कमाउन, जागिर खान जाने भए। त्यसकारण चाहिँ सम्बन्धहरूमा कमजोरपना भए, मानिसका बीचमा पनि कमजोरपना, एक्लोपना, र त्यसपछि चाहिँ नि उसले चाहिँ बलात्कारसम्म पुग्ने कुराहरू, बलात्कारजन्य घटनाहरू, विकृत मानसिकताको विकास हुने कुराहरू चाहिँ पुँजीवादले गरेको भेट्न सकिन्छ। जस्तो पुँजीवाद र बजारीकरण महिलाहरूलाई चाहिँ व्यवस्था जस्तो पुँजीवादले के गर्यो भन्दा समानताका कुरा त विकास गर्यो, साथसाथै तपाईलाई महिलाहरूलाई चाहिँ व्यापारिक साधनको रूपमा, जस्तो प्रमोसन गर्ने आधारको रूपमा महिलाको सेक्सुअलिटी, महिलाको यौनिकता देखाएर चाहिँ वस्तुको व्यापार गर्ने परम्पराले पनि महिलाहरूलाई समानताका कुराहरू होइन, यो चाहिँ तपाईले चाहिँ के चाहिँ गरिदियो भने यो चाहिँ एउटा चाहिँ वस्तुको रूपमा चाहिँ एउटा लस्टको वस्तु अथवा कामुकताको वस्तुको रूपमा देखाएर चाहिँ पुँजीवादले चाहिँ एउटा व्यापारीकरणको आधारको विकास गर्यो, जसको कारणले महिलाहरूमा हेर्ने दृष्टिकोणमा चाहिँ पुँजीवादले चाहिँ नकारात्मक प्रभाव पारेको देखिन्छ, जसको कारणले पनि महिलाहरू यौन हिंसामा चाहिँ प्रभाव परेको भेट्न सकिन्छ अथवा त्यो मानसिकता विकास गरेको भेट्न सकिन्छ। जस्तो बढ्दो तपाईलाई अश्लील तथा प्रोन साइडहरू, जस्तो आजका बढ्दा युवाहरूमा चाहिँ यस्ता कुराले पनि उनीहरूको मानसिकतामा पनि एउटा उनीहरूको चाहिँ ग्रोइङ मानसिकतामा पनि यस्ता कारणले पनि एउटा चाहिँ नराम्रा कुराहरू अथवा चाहिँ यौन प्रति आसक्तताका कुराहरू, मानसिकताका कुराहरू का कारणले पनि बलात्कारजन्य अथवा यौन हिंसाका घटनाहरू पनि बढावा दिएको पाइन्छ। जस्तो टिभी सिरियलहरूमा महिलाहरूलाई कमजोर देखाइने, जस्तो यो महिलाहरू चाहिँ सधैँ अधीनस्थ वर्ग हुन्, यिनीहरू चाहिँ पुरुषमै अन्डरमा रहनुपर्छ भन्ने खालका चाहिँ एउटा सामाजिक अथवा चाहिँ सांस्कृतिक रूपमा प्रसार गर्ने टिभी अथवा चाहिँ कार्यक्रमहरूले पनि महिलाहरूलाई चाहिँ कमजोर मानसिकताका रूपमा पनि अवधारणाको विकास गरे। सँगसँगै पनि उनीहरू चाहिँ शारीरिक र मानसिक रूपमा पनि हामी अधीनस्थ वर्ग हौँ भन्ने मानसिकताले पनि गर्दा पनि महिलाहरू पनि के चाहिँ भयो भन्दा समानताका कुरा गर्दै गर्दा पनि उनीहरू पछाडि सर्ने अवस्थाका कुराहरू रहेको भेट्न सकिन्छ। जस्तो सिनेमामा चाहिँ हामीले भेटिन्छ भने हिरो जस्तो मुख्य अभिनेताकी बहिनी चाहिँ खलनायकको चाहिँ बलात्कारको पात्र, यस्ता धेरै चिज प्रस्तुत हुँदा पनि चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा बलात्कार अथवा यौन हिंसामा चाहिँ प्रस्तुतिमा प्राधान्यता दिएको पाइन्छ। जस्तो समाजमा प्रस्तुतिका माध्यमहरूले पनि यी कुराहरूमा बढावा दिएको पाउन सकिन्छ। जस्तो धार्मिक मान्यताको रूपमा असमान मान्यता, जस्तो चारित्रिक दृष्टिकोण हेर्नुहुन्छ भने हामीले हिन्दू धर्मशास्त्रमा चाहिँ आइल्य र इन्द्रको सम्बन्धमा चाहिँ आइल्यले चाहिँ श्राप दिनुपर्ने, इन्द्र चाहिँ छुट हुनु पर्यो। जस्तो विष्णु र वृन्दका कुराहरू हामीले हेर्ने हो भने भगवान विष्णुले वृन्दलाई चाहिँ बलात्कार गर्दै गर्दा चाहिँ नि वृन्दलाई हेर्ने दृष्टिकोण र चाहिँ विष्णुलाई हेर्ने दृष्टिकोणमा चाहिँ यी लैङ्गिक फरकपनाले पनि हाम्रो सामाजिक मूल्य मान्यतामा अथवा हाम्रो समाजमा निकै ठूलो प्रभाव परेको पाउन सकिन्छ। अर्को कुरो के छ भने मानिसहरूमा यौनिकताको विकास 9 देखि 14 वर्षको बीचमा हुन्छ भने उनीहरूको विवाह चाहिँ 30 देखि 35 वर्षमा हुन्छ र उनीहरूको सेक्सुअलिटी चाहिँ 9 देखि 14 वर्षमा हुन्छ। विवाह चाहिँ 30 देखि 35 वर्षमा हुने हुँदा यो बीचमा पनि एउटा चाहिँ समाजको चाहिँ अलि उदार नीति नहुँदा पनि बलात्कार अथवा यौनजन्य हिंसाहरूमा बढुवा भएको समाजशास्त्रीको मान्यता छ भने यौन शिक्षाको अभावले पनि के हुन्छ भन्दाखेरि यौन के हो भने कौतूहलता र त्यसको प्रभावका बारेमा चाहिँ अनभिज्ञ रहेको भेट्न सकिन्छ, पाउन सकिन्छ। जस्तो हामीले चाहिँ यो बलात्कारजन्य घटना अथवा यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ समाजशास्त्रमा चाहिँ 1970 को दशक अथवा दोस्रो सेकेन्ड वेभ अफ फेमिनिजमको अवधारणाको विकाससँगै चाहिँ एउटा रेप कल्चर भन्ने समाजशास्त्रीहरूले एउटा नयाँ अवधारणा विकास गरेर आए। यो अवधारणा चाहिँ कस्तो हो भने पुरुष नियन्त्रित समाजमा चाहिँ बलात्कारको जिम्मा चाहिँ जस्तो महिलाहरूले नै लगाएका छोटा कपडा, महिलाहरूकै व्यवहार आदि जन्य चाहिँ बलात्कार चाहिँ उत्प्रेरक गर्ने चाहिँ परिस्थिति महिलाले नै गर्छन् भन्ने चाहिँ एक त बलात्कारबाट चाहिँ महिलाहरू नै आफै भिक्टिमाइज हुन्छन् भने यसको दोषी चाहिँ सम्पूर्ण महिला नै हुन् भन्ने एक किसिमको चाहिँ मानसिकताका कारण चाहिँ महिलाहरू आफै भिक्टिम छन् भन्ने अवधारणा चाहिँ 1970औं दशकमा विकास भएको पाइन्छ। साथसाथै यसलाई साथ दिएर मिटु लगायतका विभिन्न आन्दोलनहरू पनि सामाजिक सञ्जालमा भेटिन्छ। यसरी नै हेर्ने हो भने नेपालमा भएका चाहिँ यी बलात्कारहरूका चाहिँ कुराहरू चाहिँ विशेष गरेर चाहिँ सामाजिक बलात्कारका कुरामा चाहिँ जैविक मनोवैज्ञानिक कुराहरू भए तापनि यो चाहिँ सामाजिक संरचना, सामाजिक व्यवहार, सामाजिक तथा सांस्कृतिक कमी कमजोरी, पारिवारिक विचलन, सामाजिक विचलन, विकृत समाज, कमजोर मानसिकता अथवा त्यो समाज र सामाजिक मूल्य मान्यताका अभावले गर्दा चाहिँ बलात्कारहरू बढेर जाने, बढुवा हुने गरेको पाइन्छ। यसरी नै हामीले चाहिँ
बलात्कारका घटना आज हामीले चाहिँ नि एउटा बलात्कारीलाई जेल हाल्दै गर्दा यो समाजबाट बलात्कार घटेर जान्छ कि जाँदैन अथवा यौन हिंसा घटेर जान्छ कि जाँदैन भन्दा पनि त्यसलाई प्रश्रय दिने हाम्रो समाज र हाम्रो सामाजिक संरचनामा हामीले परिवर्तनमा जोड दिने कि नदिने भनेर हामीले सोच्नुपर्ने आवश्यकता रहेको देख्न सक्छौँ। जस्तो एउटा अर्को कुरो के छ भने जस्तो कानुनी प्रणाली तपाईँ हेर्नुहुन्छ भने एउटा मान्छे मारे सरहको सजाय चाहिँ बलात्कार अथवा यौनजन्य अपराधीलाई चाहिँ कानुनी भए पनि किन बलात्कार अथवा यौनजन्य घटनाहरू घटेको छैन भन्दा चाहिँ जस्तो हाम्रो समाजमा चाहिँ मिलाइदिने परम्परा, इज्जतका कुराहरू भए, इज्जत मासिदिनेका कुराहरू भए, जस्तो पैसामा चाहिँ तपाईँलाई गाउँमै मिलाउने कुराहरू भए, कमजोर अभियोजन प्रणाली भए, जस्तो यसमा तहकिकात गर्ने कुराहरूमा जस्तो यो चाहिँ भिक्टिमाइज भइसकेपछि यसको तहकिकात गर्ने कुराहरूमा चाहिँ यसको चाहिँ कमजोर प्रणाली, यो चाहिँ कमजोर चाहिँ तपाईँलाई चाहिँ प्रशासन लगायतका कारणले गर्दा पनि आज पनि धेरै मानिसहरू चाहिँ बलात्कार अथवा यौनजन्य हिंसाका चाहिँ गतिला कानुन हुँदा पनि भिक्टिमाइज भएको पाउन सकिन्छ। र कतिपय अवस्थामा त तपाईँलाई चाहिँ बलात्कारबाट पनि भिक्टिमाइज हुनु र गाउँ समाजकोले चाहिँ समाजको डरले पनि पीडित आफै आत्महत्या गरेको यस्ता चाहिँ साँच्चै अप्ठ्यारा, साँच्चै तीता कुराहरू देख्दाखेरि वास्तवमा यो हामीले जबसम्म यो सामाजिक संरचनाहरूमा परिवर्तन फेरबदल ल्याउन सक्दैनौँ तबसम्म यो चाहिँ नि जतिसुकै कानुन बनाए पनि मृत्युदण्डका कुरा, अहिले मृत्युदण्डका कुराहरू बहुत उठिरहेको छ। यदि के मृत्युदण्ड दिँदैमा बलात्कारी घट्छन् त? घट्दैन। जबसम्म हामीले सामाजिक संरचनामा परिवर्तन ल्याउन सक्दैन, सामाजिक सोचमा बदलाव ल्याउन सक्दैन, तबसम्म चाहिँ नि बलात्कारका घटनाहरू कहिले पनि घटेर जाँदैनन्। अब यो तपाईँलाई अब यो बलात्कार विशेष गरेर चाहिँ कस्तो हुन्छ भने मानिसको सम्बन्ध यो डाक्टर चैतन्य सरले भने जस्तै तपाईँलाई बलात्कार भनेको चाहिँ विशेष गरेर तपाईँलाई के हुन्छ भने एउटा मानिसमा फिजियोलोजी छ, बायोलोजी छ, सबै कुरा छ, फिजियोलोजी, बायोलोजी, हर्मोन छ। ती सबैभन्दा बलियो चाहिँ के छ भन्दा सोसियोलोजी छ। समाजले नियन्त्रण गरेको छ कसलाई कोसँग कस्तो सम्बन्ध राख्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ यसरी राखेको छ। यसरी नै हामीले यस्तै हेर्ने दृष्टिकोण र सम्बन्ध चाहिँ विकास गर्न सक्यो, सामाजिक संरचनामा परिवर्तन गर्न सक्यो भने पक्कै पनि बलात्कार जन्य घटनाहरू चाहिँ घटेर जान्छ र महिला तथा दिदीबहिनीहरूले चाहिँ नि अप्रत्यक्ष रूपमा भिक्टिमाइज हुनु पर्दैन, अप्रत्यक्ष रूपमा ज्यान फाल्नु पर्दैन भन्ने कुरा चाहिँ म यहाँहरूका